अनुसार मार्च 12/2024 आज फाल्गुन शुक्ल द्वितीय सूर्यदेव बिहान आज 6:16 भयो भने सूर्यास्त साँझ 6:10 हुनेछ। आजको दिन 11:54 रहनेछ। त्यस्तै आज नक्षत्र केरेवती 8:46 भने करण कौलभ योग शुक्ल भरेको छ। चन्द्रोदय आज बिहान 7:29 7:29:14 हुनेछ भने चन्द्र अस्त बेलुका 8:29:01 हुनेछ। चन्द्रमा आज मीन राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय भनेको 12:13:25 13:42:43 रहेको छ भने कालबार बेलाको समय 13:42:43 15:12:01 रहेको छ। आज त्यस्ता विशेष दिन पर्व चाड पर्व केही नरहेको जानकारी गराउँदै सिधै म मौसम तथा राशिफलतिर जान चाहे। आजको मौसम के छ, राशिफलमा के लेखिएको छ भन्ने कुरो, आजको मौसम के छ भन्नुहुन्छ भने पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण अहिले नेपालका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विभाग विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। त्यहाँका साथीभाइहरूले रेनकोटको व्यवस्था गरेर हिँड्नुहोला भन्दै अब आजको राशिफलतिर जान चाहे म। आज भनेको 2080 साल फाल्गुनको 29 गते मङ्गलबार, यहाँको पेसा व्यवसाय र सेयर कारोबार कस्तो रहला भन्ने कुराको जानकारी म यहाँलाई दिनेछु। राशिफल सुरु हुन्छ मेष राशिबाट। भाग्यको अभिवृद्धि हुनेछ, मिठो बोलीबाट कामहरू बन्नेछन्, धन सम्पत्तिमा वृद्धि हुनेछ भने पेसागत जीवनमा भने केही चुनौतीपूर्ण अवस्थाको सामना गर्नुपर्नेछ। बाटो खालको व्यक्तित्व बनिनेछ, शेयर क्षेत्र भने मध्यम खालको रहनेछ मेष राशिहरूको लागि। त्यस्तै वृष राशिहरूको लागि पेसागत क्षेत्रमा आफूले खेलेको भूमिकाको कदर हुनेछ, पेसागत जीवनबाट लाभ मिल्नेछ, मिष्टान्न भोजनको अवसर जुट्नेछ, भित्री निर्णय क्षमतामा गिरावट आउनेछ, मनमा दुविधाका क्रमहरू भनिए कायम रहनेछन्, रिस नियन्त्रण गर्न उपयुक्त देखिन्छ, शेयर क्षेत्रबाट भने पैसा कमाउन सकिनेछ आजको दिनमा। मिथुन राशि प्रतिस्पर्धात्मक स्वभावमा वृद्धि हुनेछ, पेसागत जीवनमा भने धेरै सोच विचार गरेर मात्र पाइला चाल्नुपर्ने देखिन्छ, आमदानीको हकमा भने केही वृद्धि हुन जानेछ, आमदानी बढाउन बोलीको प्रभावले साथ दिनेछ, रमाइलो यात्राको अवसर हुनेछ, शेयर क्षेत्रबाट भने फाइदा मिल्न कठिन हुने अवस्था देखिन्छ आजको दिनमा। त्यस्तै कर्कट राशितर्फ जाउँ। कर्कट राशिको भाग्य बलियो रहेको छ, शीतल प्रकृतिको व्यक्तित्व बनिनेछ, आमदानीमा केही वृद्धि हुन पुगे तापनि पेसागत जीवनमा भने अस्थिरताको क्रम भोग्नु पर्नेछ, बोलीमा कटुताका क्रम आउँदा अरूले त्यति राम्रो मान्ने छैनन्, शेयर क्षेत्रबाट भने पैसा छाप्न सकिने दिन रहेको छ आजको दिनमा। सिंह राशितर्फ जान चाहे म। सामाजिक सहयोग गर्ने क्रममा तीव्रता आउनेछ, समाजबाट कदर पाइनेछ, तर व्यक्तित्वमा कडापन रहने भएकोले यसबारेमा ध्यान दिनुहोला। साझेदारीमा गरिएका कामहरूमा गम्भीर खालका समस्या देखा पर्नेछन् भने शेयर क्षेत्रबाट पनि लाभ मिल्नेछ। कन्या राशि, च्वास बोल्ने बानीले तपाईँको कुरो बिग्रिनेछ, मनमा निराशाका क्रम विद्यमान रहनेछन्, नकारात्मक विचार र धारणालाई नियन्त्रित गर्न हरदम प्रयास रहनुहोला, आर्थिक अवस्था औसत प्रकृतिको रहनेछ, शेयर बजारबाट भने अपेक्षाकृत लाभ मिल्ने अवस्था छ आजको दिनमा। तुला राशितर्फ जाउँ। पेसागत जीवन स्थिर हुनेछ, आमदानीमा वृद्धि हुनेछ भने पैतृक सम्पत्तिबाट पनि लाभ मिल्ने अवस्था देखिएको छ, परिवारप्रति केन्द्रित हुन मन लाग्नेछ, बोलीमा नरमपना आउनेछ, शेयर बजारबाट भने लाभ मिल्ने देखिएको छ। वृश्चिक राशि, पेसागत जीवनमा धेरै सङ्घर्ष गर्नुपर्नेछ, उतार चढाव आउनेछ, आमदानीमा पनि चुनौती देखिएको छ, कठिन क्षणमा पनि निरन्तर उभिने व्यक्तित्व बनिनेछ, जीवन साथीको साथ र आँट र भरोसा आउनेछ, शेयर क्षेत्रमा भने वृश्चिक राशिहरूको लागि आजको दिनमा गुमाउनु पर्ने अवस्था छ। धनुराशि, यात्रामा रमाइलो हुनेछ, पारिवारिक जीवनमा सुमधुरता छाउनेछ, पेसागत क्षेत्रमा सन्तोषजनक उन्नति प्रगति हुनेछ, बोल्दाखेरि भने अलिक कडा स्वभाव देखाएर नबोल्नु होला, शेयर क्षेत्रबाट लाभ मिल्ने देखिन्छ।
मकर राशि ससाना विषयका उल्झनहरू सुल्झाउनकै लागि समय खर्चिनु पर्नेछ। भाग्यहीनताको अनुभूतिले निरन्तर पछ्याउनेछ। मनमा अशान्तिले सताउनेछ। पेसागत क्षेत्र औसत खालको रहेको छ। आमदानीमा गिरावट आउनेछ भने शेयर बजारबाट पनि आज लाभ मिल्न कठिन हुने अवस्था देखिएको छ। कुम्भ राशि पेसागत जीवनमा चुनौतीसँग जुझ्नु पर्ने अवस्था देखिन्छ। मनोबलमा कमी आउने, खर्चको मात्रा बढ्ने खर्चको मात्रामा बढोत्तरी भए अनुसार आमदानी नबढ्दा दबाब सिर्जना हुने अवस्था देखिएको छ भने शेयर क्षेत्रबाट लाभ मिल्न कठिन हुने अवस्था छ आजको दिन। अन्तिम राशि मीन राशि रहेको छ। भाग्य बलियो छ। अरूले आफ्नो बारेमा सकारात्मक मूल्याङ्कन गर्नेछन्। पारिवारिक जीवनमा पनि उचित कदर हुनेछ। बौद्धिक व्यक्तित्व बन्दा बन्दै पनि अव्यावहारिक पना आउने भएकाले एकल काटे स्वभाव बढ्नेछ। पेसागत जीवन औसत रहनेछ। शेयर क्षेत्रबाट अपेक्षाकृत लाभ मिल्ने छैन भनेर मैले राशिफल सकेँ। आजको राशिफल हेर्दाखेरि चाहिँ धेरैवटा राशिमा शेयर क्षेत्रबाट कमाउन नसकिने अवस्था देखिएको बनिएको छ। सबै शेयरमा मात्रै भर नपरौँ राशिमा मात्रै भर नपरौँ भन्दै अबको बाँकी समय राजु सरले समाचार पढेर सुनाउनु हुनेछ। राजु सर धन्यवाद। धन्यवाद धन्यवाद विप्लवजी। फेरि पनि सबैजनालाई स्वागत तथा नमस्कार छ अहिले तरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7-8 बजीसम्म प्रस्तुत हुन्छ। यहाँले आफ्नो अनुकूल समयमा सुन्न चाहनुहुन्छ भने माथि स्पिकर प्यानलमा बोल्ने साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर भन्ने युट्युब च्यानल र पछिल्लो पटक हाम्रो नेप्से भन्ने युट्युब च्यानलमा पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँ सुनेर सुझाव प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा र एलदरबार अन्तर्गतको कार्यक्रम चलिरहँदा च्याट बक्समा पनि लेखेर आफ्ना प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ भन्दै लागौँ आजको नियमित प्रस्तुति सधैँ जस्तै सेयर अर्थ र राजनीतिक समाचार। सुरुमा सधैँ जस्तै अनलाइन खबरकै खबर लिन्छु। बङ्गलादेशमा 6.25 देखि 6.5 अमेरिकी सेन्टमा विद्युत निर्यात हुने भन्ने शीर्षकको खबर अनलाइन खबरले लेखेको छ। नेपालले निर्यात गर्ने विद्युतको बिक्री दरमा नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बिपिडिबी बीच समझदारी बनेको छ। हालै विश्व ब्याङ्कको एक क्रममा सिङ्गापुरमा दुई देशका ऊर्जा सचिवहरूको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र बिपिडिबीका अध्यक्ष महबुबुर रहमान बीच विद्युतको दरबारे सहमति भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। यस विषयमा औपचारिक सहमति बङ्गलादेश र सहमति प्राधिकरण र बङ्गलादेशको बोर्ड बीच बैठकबाटै हुन्छ। तर दुई देशका अधिकारीहरू बीच सिङ्गापुरमा भएको वार्तामा दरका बारेमा औपचारिक सहमति जुटेको बुझिएको छ उनले भनेका छन्। नेपालले बङ्गलादेशलाई पहिलो चरणमा 40 मेगावाट विद्युत निर्यात गर्ने तयारी गरिरहेको छ। त्यही विद्युत निर्यातको दर तय गर्न दुई देशका अधिकारीहरू बीच वार्ता चलिरहेको छ। प्राधिकरण र बोर्ड बीच अमेरिकी डलरमा विद्युत खरिद बिक्री सम्झौता हुनेछ। प्रति युनिट 8-9 रुपियाँको बीचमा बिक्री दर रहने गरी समझदारी भएको आफूले बुझेको सिंहले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरण स्रोतले भने प्रति युनिट 6.25 सेन्टदेखि 6.50 सेन्टसम्मको बीचमा बिक्री दर तय भएको जानकारी दिएको छ। हामी बङ्गलादेशमा वार्तामा बस्दा प्राधिकरणले 7 सेन्ट प्रति युनिट प्रस्ताव गरेको थियो। बङ्गलादेशले 4 सेन्टको हाराहारीमा प्रस्ताव गरेको थियो। त्यस बेला दुई देशका अधिकारीहरू बीचको यो वार्ता यो भिन्नतालाई कम गर्ने प्रयास भएको थियो। तर सिङ्गापुरको वार्तामा भने हामीले प्रस्ताव गरेकै दरकै नजिक पुगेर समझदारी भएको छ। प्राधिकरण स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। यसअघि 10 फागुनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले विद्युत बिक्रीको वार्ता गर्न बङ्गलादेश गएको थियो। एक दिनका लागि मात्रै भएको सो वार्ता निष्कर्ष विहीन टुङ्गिएको थियो। त्यस लगत्तै दुवै देशका अधिकारीहरू सिङ्गापुरको भ्रमणमा जाँदै गरेकोले थप त्यही वार्ता गर्ने समझदारी भएको थियो। त्यसै अनुरूप सिङ्गापुरमा दुई मुलुकका सचिवहरूकै उपस्थितिमा वार्ता गरी दर समझदारी कायम गरिएको हो। प्राधिकरण र बोर्ड बीच विद्युत खरिद बिक्रीको दर बङ्गलादेश सरकारले पनि अनुमोदन गर्नुपर्ने हुन्छ। यसो हुँदा सचिवकै उपस्थितिमा भएको सहमतिलाई नेपालले महत्वपूर्ण रूपमा लिएको छ भनेर यो समाचार भनिएको छ। अलि धेरै लामो छ, मैले यो चाहिँ कुन चाडबाट जान्छ भन्ने कुरा
त्रिपक्षीय सम्झौता महत्त्वपूर्ण भनेर यसै समाचारमा भनिएको छ, जसमा लेखिएको छ 40 मेगावाट विद्युत निर्यातका लागि भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्ने हुन्छ। हाल भारतको एनटिपीसी विद्युत व्यापार निगम एनबीबीएन बाट बङ्गलादेशले विद्युत आयात गरिरहेको छ। भारतले आफ्नो प्रसारण लाइन हुँदै नेपाललाई विद्युत निर्यात गर्न दिन सहमति पनि जनाइसकेको छ, तर यस सम्बन्धी त्रिपक्षीय सम्झौता भने हुन बाँकी छ भनेर भनियो। यसमा जाने चाहिँ लेखिएको छ, बङ्गलादेशले नेपालमा विद्युत आयोजना नै बनाउन पनि रुचि देखाएको छ। दुई देशका सचिव स्तरीय स्टेयरिङ कमिटी बैठकमा नेपालले 683 मेगावाटको सुनकोशी 3 परियोजना दुई देशका संयुक्त लगानीमा बनाउने सहमति भएको थियो भन्ने कुराहरू छ। मैले मोटामोटी पढेर सकेँ, सर्को पढ्ला भन्ने पिर भनेर साथीहरूले पिर जताउनु भएको छ यो बिचमा समाचार पढ्दै गर्दा। लागौँ अर्को खबरतर्फ। अर्को खबर चाहिँ सत्ता अनुकूलताका लागि प्रदेश प्रमुख बर्खास्त भनेर, यो पनि अनलाइन खबरमै छ। सरकारले 3 प्रदेश प्रमुखलाई पदमुक्त गरी नयाँ प्रदेश प्रमुख सिफारिस गर्ने निर्णय गरेको छ। केन्द्रमा सत्ता परिवर्तन भएसँग लगत्तै सरकारले मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरू हटाएको हो। केन्द्र र प्रदेश सरकारलाई सहज ढङ्गले सञ्चालन गर्न प्रदेश प्रमुखलाई हटाइएको संचार मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। राजनीतिक रूपमा होस् वा केन्द्र र प्रदेशको राजनीतिक दृष्टिकोणबाट समान बनोस् भन्ने उद्देश्यले प्रदेश प्रमुखलाई पदमुक्त गरी नयाँ सिफारिस गर्ने निर्णय गरिएको हो भनेर भनियो। यो हरेक पटक प्रदेश प्रमुख चाहिँ निशानामा परेका भन्ने कुराहरू यो समाचारमा थप कुराहरू छ, मैले जानकारी गराएँ। लागौँ अर्को खबरतर्फ। सरकार र मिटर ब्याज पीडित बीच फेरि जाँचबुझ आयोग बनाउने सहमति भन्ने कुरा पनि अनलाइन खबर लेखेको छ। आन्दोलनरत मिटर ब्याज पीडित र सरकार बीच 4 सहमति भएको छ। गृह मन्त्रालयमा सोमबार भएको वार्तामा मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि फेरि 3 महिनाभित्र जाँचबुझ आयोग गठन गर्ने सहमति भएको छ। यसअघि पनि सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो, तर उक्त आयोगको म्याद सकिसकेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नै मिटर ब्याज पीडितसँग छलफलमा बसेका थिए। पहिले मैले पनि संसदमा कुरा उठाएको थिएँ, उहाँहरूले पनि 1 मिनेट धेरै हो भनेर भनेको थिए। उनले भनेका छन्, पीडितलाई न्याय दिनका लागि मेरो तर्फबाट आवश्यक निर्देशन दिएको थिए। वार्ता टोलीका संयोजकज्यू र सदस्यहरू पनि प्रतिबद्ध हुनुहुन्थ्यो। लामो समय यात्रा गरेर काठमाडौँसम्म आउनुपर्ने अवस्था समेत सिर्जना हुन नहुने उनले भनेका छन्। यद्यपि सहमति भएको भन्दै उनले भने, मिटर ब्याजबाट पीडितहरूले पूर्ण न्याय पाएका दिन उत्सवका रूपमा मनाउनेछौँ। यो सङ्घर्ष लामो छ, हामीले यो सुरुवात गरेका छौँ भनेर गृहमन्त्रीको कुरा पनि यहाँ उल्लेख गरिएको थियो। यिनै नै खबरहरू थिए मैले अनलाइन खबरमा लिस्टिङ गरेका खबरहरू। एउटा यो आफ्नै गाउँठाउँको खबर छ, यो उज्यालो अनलाइनमा रहेछ समाचार। कुसुन्तीमा लिफ्ट साइडको आकाशे पुलको शिलान्यास भन्ने शीर्षकको समाचार छ, जसमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र वडा नम्बर 13 अध्यक्ष गणेश केसी सहित पलटी कसेर उद्घाटन गर्दै गरेको फोटो पनि रहेछ। ललितपुरको समाचार हो यो। ललितपुर महानगरपालिकाको वडा नम्बर 13 कुसुन्तीको चक्रपथमा लिफ्ट साइडको अपाङ्ग मैत्री आकाशे पुल शिलान्यास भएको छ। एकान्त गुना यातायात कार्यालयबाट सातौँ बाटोतर्फ झन्डै 5 मिटरको दूरीमा बन्न लागेको यो आकाशे पुलमा सडकको दुवैतर्फ लिफ्ट हुनेछ। ललितपुर महानगरपालिकाको 4,68,09,561 रुपियाँ लागतमा निर्माण सम्पन्न हुनेछ भने 1 वर्षभित्र निर्माण सम्पन्न हुने अपाङ्ग मैत्री आकाशे पुलको महानगरका मेयर चिरीबाबु महर्जनले आज विशेष पूजासहित शिलान्यास गर्नुभएको हो। आकाशे पुल निर्माणका लागि निर्माण व्यवसायी लामा प्रगति मणि बुद्ध जेवीले महानगरसँग 20 सम्झौता गरी 21 12 महिनाभित्र काम सम्पन्न गर्ने गरी ठेक्का लिएको महानगरका वरिष्ठ डिभिजनल इन्जिनियर प्रदीप पौडेलले जानकारी दिनुभएको छ। यो आयोजनाको परामर्शदातामा डिबी मल्टी इन्जिनियरिङ प्राइभेट लिमिटेड रहेको छ। पुलको 5 वर्षसम्मको मर्मत निर्माण व्यवसायीले नै गर्नुपर्नेछ भनेर यो कार्यक्रम हिजो शिलान्यास भएको रहेछ। ल, गर्न जिकेको कार्यक्रम त्यहाँ चाहिँ साह्रै बाटोघाटो एकदमै गाह्रो भएको थियो, काम गरेछन्। ल, चिरीबाबु महर्जन र हाम्रा वडा अध्यक्षलाई धन्यवाद। लागौँ अब यी समाचारसँगै अब लागौँ अब 20 सालका खबरहरूतर्फ। 20 सालको पहिलो खबर छ, 3 सिमेन्ट कम्पनी मध्ये शिवम सेयरको भाउ स्ट्रङ बुलिस सेन्टिमेन्टमा, अन्यको अवस्था कस्तो भनेर यो अर्जुनजीले लेख्नु भएको रहेछ। नेप्सेमा उत्पादन तथा प्रशोधन समूहमा हाल 3 सिमेन्ट कम्पनीहरू सूचीकृत छन्। हालै आइपिओ बाँडफाँड सम्पन्न गरेको सर्वोत्तम सिमेन्ट केही दिनमा कारोबारमा आउँदैछ।
शिवम सिमेन्टले 5 वर्ष पहिले नेप्सेमा सूचीकृत शिवम सिमेन्ट 5 वर्ष पहिले नेप्सेमा सूचीकृत भएको थियो गोराई सिमेन्ट र सोनापुर मिलर्स एन्ड आयल लिमिटेड कम्पनी सूचीकृत भएको धेरै लामो समय भएको छैन आज हामीले यी तीनवटा कम्पनीहरुको आधारभूत र प्राविधिक पक्ष केलाउने प्रयास गरेका छौ जसमा सुरुमा शिवम सिमेन्ट यस आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 5 अर्ब 2 करोड रुपैयाँ रहेको छ कम्पनीको जगेडा कोषमा 4 अर्ब 40 करोड रुपैयाँ रहेको छ कुल पुँजी 9 अर्ब 40 करोड रुपैयाँ रहेको छ कम्पनीको खुद मुनाफा 14 करोड 85 लाख रहेको छ भने प्रतिशेयर आम्दानी 5 रुपैयाँ 91 पैसा रहेको छ बुक भ्यालु 187 रुपैयाँ 69 पैसा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी 3.15% रहेको छ प्राविधिक पक्ष बोलिङर ब्यान्डको आधारमा यो कम्पनीको शेयर हो हाल बुलिस 12 बजे क्यान्डलका साथमा अपर ब्यान्डमा चलेको छ म्याग्दीमा पनि बुलिस क्रसओभर बनेको छ हिस्टोग्रामहरू सकारात्मक बनेका छन् आरएसआई भने ओभरबोट जोन 67 को तहमा पुगेको छ समग्रमा तीनवटा इन्डिकेटरबाट निहाल्दा यो कम्पनीको शेयर हाल ओभरबोट जोन नजिक पुगेको देखिन्छ यसकारण अल्पकालमा केही करेक्सन आउन सक्छ यद्यपि फियर एन्ड ग्रिड इन्डेक्समा भने स्ट्रङ बुलिस रहेको देखिन्छ गोराई सिमेन्ट यस आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 3 अर्ब 97 करोड रुपियाँ रहेको छ कम्पनीको रिजर्भमा 6.73 करोड रहेको छ भने कुल पुँजी 10 अर्ब 7 करोड रुपियाँ रहेको छ खुद मुनाफा 5 करोड 34 लाख रहेको छ भने प्रतिशेयर आम्दानी 1 रुपियाँ 34 पैसा रहेको छ बुक भ्यालु 269 रुपियाँ रहेको छ भनेर गोराई सिमेन्टको विषयमा लेखियो यो इपिएस चाहिँ 1 रुपियाँ 34 पैसालाई अलिकति मिलाउनु पर्नेछ भन्ने कुरा अघिल्लो पटक हामीले गरेका थियौँ 1.34 चाहिँ होइन कि भन्ने मलाई लाग्छ माइनसमा छ यसको इपिएस चाहिँ बोलिङ ब्यान्ड म्याग्दी र आरएसआई भन्ने कुरा छ बोलिङ ब्यान्डको आधारमा यो कम्पनी पनि बोलिङ ब्यान्डको अपर ब्यान्ड सँगसँगै चलेको देखिन्छ म्याग्दीमा पनि बुलिस क्रसओभर बनेको छ हिस्टोग्रामहरू सकारात्मक र लामा लामा हुँदै गरेको देखिन्छ आरएसआई पनि 60 भन्दा माथि बुलिस यात्रामा चलेको देखिन्छ समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा कम्पनीको सेयर बुलिस यात्रामा चलेको देखिन्छ सोनापुर मिनरल्स यस आर्थिक वर्षको पहिलो त्रैमासिक प्रतिवेदन अनुसार चुक्ता पुँजी 3 अर्ब 7 करोड रुपियाँ रहेको यो सोनापुरको जगडा कोषमा 2 अर्ब 30 करोड रुपियाँ रहेको छ यो सँगै कम्पनीको कुल पुँजी 5 अर्ब 38 करोड रुपियाँ रहेको छ कम्पनीको खुद मुनाफा 14 करोड 38 लाख रुपियाँ नेगेटिभ रहेको छ भने यो सँगै यसै गरी प्रतिशेयर आम्दानी पनि 9 रुपियाँ 26 पैसा ऋणात्मक रहेको छ कम्पनीको बुक भ्यालु 175 रुपियाँ रहेको छ बोलिङर ब्यान्डको आधारमा यो कम्पनी निहाल्दा हाल अपर ब्यान्डमा रातो क्यान्डल पछि सुटिङ स्टार बनेको देखिन्छ यसले अल्पकालमा केही करेक्सन हुँदै गरेको देखिन्छ म्याग्दीमा केही समय पहिले बुलिस क्रसओभर बनेको छ तर हिस्टोग्रामहरू सकारात्मक रहे तापनि फिक्का हुँदै गएको छ आरएसआईलाई हाल ओभरबोट जोन 67 को आरएसआई भने हाल ओभरबोट जोन 67 मा पुगेको छ समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा यो कम्पनीको सेयरमा अल्पकालमा केही नाफा बुक चल्दै गरेको देख्न सकिन्छ भर्खरै पढेको समाचारमा गोराई सिमेन्टको इपिएस -18 रुपियाँ 32 पैसा रहेको कुरा मलाई यहाँ मेसेज प्राप्त भएको छ साथीहरूले तल सुनेर बस्ने हिसाब किताब निकाल्नु हुने शिवमको 5 रुपियाँ 90 पैसा पोजिटिभ छ सोनापुरको -9 रुपियाँ 62 पैसा भनेर उहाँहरूले पठाउनु भएको कुरा पनि मैले तत्कालै पढ्दा पढ्दै यसमै समेटेँ र यो समाचारको अन्तिम निष्कर्ष तीनवटा सिमेन्ट कम्पनीहरूमा चुक्ता पुँजीको आधारमा शिवम सिमेन्ट अगाडि रहेको छ जगडाको श्रम बुक भ्यालुको आधारमा गोराई सिमेन्ट बलियो देखिन्छ सबैभन्दा कम चुक्ता पुँजी सोनापुर मिनरल्सको रहेको छ सोनापुर मिनरल्सको प्रतिशेयर आम्दानी र खुद मुनाफा ऋणात्मक रहेको छ यी तीनवटै कम्पनीको सेयर मूल्य दोस्रो बजारमा 500 रुपियाँ भन्दा बढी देखिन्छ प्राविधिक रूपमा यी तीनवटै कम्पनीको सेयर हाल अपर ब्यान्डमा चलेको र आरएसआई पनि ओभरबोट जोनमा रहेको देखिन्छ त्यसैले अल्पकालमा सामान्य करेक्सन आउन पनि सक्छ फेयर एन्ड ग्रिड इन्डेक्सको आधारमा शिवम सिमेन्ट स्ट्रङ बुलिस देखिन्छ घोराई र सोना भने बुलिस यात्रामा रहे तापनि कमजोर बुलिस देखिन्छ नोट सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भन्नुभएको छ घोराईको डेटा लेखेको अलिकति यसमा पुगेको छैन भनेर साथीहरूले गर्नुभएको छ यदि अर्जुनजी सुन्दै हुनुहुन्छ भने एकचोटि त्यो डेटा केलाउनु होला भन्ने पनि मेरो आग्रह छ अब अर्को समाचारतिर लागौँ वर्षमान पुन 3200 सुन भन्ने अभियानले सार्थकता पाउने सङ्केत देखिएको हो जानकार यसो भन्छन् भनेर चारजना व्यक्तिहरूको फोटो सहित यो समाचारमा पनि अर्जुन तिमल सिन्हाजीले नै लेख्नु भएको छ 2.5 वर्षदेखि सेयर बजार निकै दबावमा छ 2078 साल भदौ 2 गते करिब 3200 बिन्दु चुमेर खसेको सेयर बजार हाल 2052 को बिन्दुमा बन्द भएको छ 2.5 वर्षको अन्तरालमा सेयर बजार 1800 को बिन्दुमा 4 पटकसम्म झरिसकेको छ तर 2200 माथि जान भने सकेको छैन अहिले सेयर बजारले नवनियुक्त अर्थमन्त्रीबाट धेरै अपेक्षा गरिरहेको छ लगानीकर्ताहरू वर्षमान पुनको कार्यकालमा बजारले यस अघिको उच्च बिन्दु 3200 पुग्ने आश गरिरहेका छन् नयाँ सत्ता समीकरण सँगसँगै नयाँ अर्थमन्त्रीको रूपमा वर्षमान पुन आएपछि पुँजी बजार सुधारका लागि सरकारवालाहरूसँग सुझाव माग भएको छ
यसै विषयलाई लिएर आज हामीले विभिन्न लगानीकर्ता तथा तीनका नेताहरूलाई पूँजी बजारको विकासका लागि सरकारले तत्काल गर्नुपर्ने काम के हुन सक्छन् भनेर सोधेका छौँ। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले 2078 सालको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिका कारण सेयर बजारमा गिरावट आएको बताउँछन्। त्यसबेला नीतिमा केही खोकुलो भए तापनि अझै सुधार हुने ठाउँ बाँकी रहेको उनको बुझाइरहेको छ। अब सरकारले पूँजी बजारको विकास चाहने हो भने 15-20 करोडको क्याप हटाउनुपर्छ। पूँजी बजारमा हाल कायम रहेका जोखिम भारलाई पनि घटाउनुपर्छ। हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर किन्न रोकिएको छ, त्यसलाई पनि खारेज गर्नुपर्दछ। रोकिया हो कि एक वर्ष कारोबार हो यो अलिकति कुरा भएन। ठुला संस्थाका लगानीकर्ताहरू एनटिसी र सिआइटी जस्ता संस्थाहरूलाई पूँजी बजारमा लगानी गर्न भित्र्याउनु पर्ने ढकालको माग रहेको छ। ढकाल भन्छन् यसको साथै ऋणपत्र बोर्डमा अध्यक्ष तत्काल आवश्यक रहेको छ। पुरानो स्टक एक्सचेन्जलाई सुधार गर्दै नयाँ स्टक एक्सचेन्ज पनि आउनु आवश्यक छ भनेर भन्नुभएको छ भने साथै ब्रोकर साथै कर र ब्रोकर कमिसन पनि समय सापेक्ष बनाउनु पर्नेमा उनले जोड दिएका छन्। त्यसै गरी नेपाल सेयर धनी संघका उपाध्यक्ष कमलराज अधिकारीले पूँजी बजारका आम लगानीकर्ताहरूका लागि व्यावसायिक वातावरण हुनुपर्ने बताउँछन्। अहिले पूँजी बजार राष्ट्र ब्याङ्कको नीतिले प्रभाव पारेको छ। यस अन्तर्गत सबैभन्दा पहिले राष्ट्र ब्याङ्कले लगाउँदै आएको जोखिम भार घटाउनुपर्छ। अहिलेको अवस्थामा पूँजी बजारमा जोखिम भारको कुनै औचित्य रहेको छैन। यो सँगै 15-20 करोडको क्याप पनि हटाउन आवश्यक देखिन्छ। कमल अधिकारी भन्छन् लगानीकर्ताहरूले लिँदै आएको कर्जाको पुनर्तालिकीकरण तथा नवीकरण 2082 सालसम्म थप गरिदिनु पर्ने हुन्छ। हाल पूँजी बजारमा लाग्दै आएको पूँजीगत लाभ कर पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा वर्गीकरण गरेर घटाउनु आवश्यक हुन्छ। जसमा अल्पकालीन लगानीकर्तालाई कर घटाउनु पर्ने हुन्छ भने करको दर भन्दा पनि सरकारले दायरा बढाउनु पर्छ। त्यसै गरी सेयर लगानीकर्ता संघका अध्यक्ष तारा प्रसाद फुलेलले पनि सरकारले पूँजी बजारमा केही राहत दिने हो भने हाल तत्काल रहेको सेयर कर्जामा लाग्दै आएको जोखिम भार घटाउनु पर्ने बताउँछन्। 15-20 करोडको क्याप हटाउनु पर्छ। निक्षेपको ब्याज घटे तापनि कर्जाको ब्याज घटेको छैन, त्यो पनि घटाउनु पर्छ। ब्रोकर कमिसन तथा पूँजीगत लाभ कर पनि समय अनुकूल परिमार्जित गर्नुपर्छ। ब्रोकर कमिसन घटाउने विषय अर्थ मन्त्रालयमा पुगेर रोकिएको छ। यी काम तत्काल भएको खण्डमा पूँजी बजार चलायमान हुनेछ। पूँजी बजार लगानीकर्ता संघकै अध्यक्ष राजा पोखरेल भने बोलीले मात्रै पूँजी बजार सुधार नआउने र ठोस परिणामका लागि काम गरेर देखाउनु पर्ने तर्क गर्छिन्। अहिले कोमामा रहेको पूँजी बजार मुखले भनेर मात्रै सुधार हुँदैन, अहिले भनेको काम गरेर क्षमता प्रदर्शन गर्नुपर्ने बेला हो। पूँजी बजार बढ्नलाई ठुला लगानीकर्ताहरूमा विश्वास चाहिन्छ। ठुला लगानीकर्तामा आत्मविश्वास पैदा गर्न सकियो भने मात्रै लगानी भित्रिन्छ। पोखरेल भन्छन् दक्षिणाको पैसाले मात्रै सेयर बजार बढ्दैन, त्यसैले नीतिमा नै फेरबदल हुनुपर्ने हुन्छ। अहिले धितपत्र बोर्डको अध्यक्ष खाली छ, बोर्डमा हाम्रो भन्दा पनि राम्रो मान्छे चाहिएको छ भनेर उहाँहरूको भनाइ रहेछ। यो क्यापिटल गेन ट्याक्स अन्तिम कर गराऊ व्यक्तिगत तर्फ भनेर चाहिँ कसले भनिदिने हो, कुन अर्को संस्था जन्माउनु पर्ने हो कि भन्ने कुरो मेरो टिप्पणी मैले हिजो उहाँहरूलाई उहाँहरूको मेसेन्जर ग्रुपहरूमा कुरा हुँदा पनि मैले चडक्क लाएर दिएको थिएँ, तर कसैले बोलेनछन्। यो पुँजीगत लाभ गर अन्तिम बनाऊ व्यक्तिगत तर्फ भनेर पहल गर भनेको कहीँ बोल्दैन तोरा खन्तीहरू, के भन्नु गाह्रो छ। सेयर बजार सुधारका लागि कार्ययोजना बनाउन जुट्दै सम्बद्ध निकायहरू कस्ता कस्ता विषयहरू समेटिएलान् भन्ने विषय पनि विशालले लेखेको छ। यो लेख्ने पनि हाम्रो अर्जुन नै हो। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनको आगमनसँगै निजी क्षेत्र तथा पूँजी बजारमा आशाका तानाबाना बुनिन थालेका छन्। विषम परिस्थितिका बावजुद लगानीकर्ता र समग्र पूँजी बजारले मन्त्रीबाट ठूलो अपेक्षा राखेका छन्। मन्त्री पुनले पनि पूँजी बजार सुधारका लागि आफू तत्पर रहेको सन्देश दिन खोजेका छन्। यसअघिको अर्थमन्त्री जनार्दन शर्मा र प्रकाशन महत सेयर बजारप्रति अनुदार भन्दा नेपाली सेयर बजारले गति लिन सकेको थिएन। उनीहरूको अभिव्यक्ति र राष्ट्र ब्याङ्कसँगको सम्बन्धका कारण लगानीकर्ताहरू त्रसित थिए। उनले सेयर बजारसँग सम्बद्ध तीनवटै सरकारी निकायसँग बजारका समस्या, तिनको समाधान र त्यस क्षेत्रको विकासका लागि गर्नुपर्ने कामको विषयमा 7 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। ल बोलाए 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 जानुपर्छ। ल यिनै नै कुराहरू छन्, अब यहाँ धेरै कुराहरू के पढ्नु, समय अभाव पनि छ, 7:30 भइसकेको छ। अर्को समाचार लिन्छु, एकीकृत समाजवादीको प्रचण्ड सरकार ढाल्ने धम्की, विश्वासको मत दिनु अघि बार्गेनिङ, खुट्टी देखेरै चाल पाइयो भन्नुपर्ने छोरा खन्ती जहाँ दसवटा सिट छ त्यही पनि 5-6 हिँड्नलाई रहेछन्। एमाले र माओवादी सहितको नयाँ सत्ता गठबन्धन धरापमा पर्न सक्ने सम्भावना देखिएको छ। नयाँ गठबन्धनमा अरूभन्दा केही पछि सहभागी भएको एकीकृत समाजवादीको संसद दलको बैठकमा अधिकांशहरूले सरकारमा सहभागी हुन सचिवालय हुने सचिवालयको निर्णयप्रति असन्तुष्टि जनाएपछि अवस्था केही फेरिन सक्ने सम्भावना देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार विश्वासको मत दिने कार्यक्रम रहेको छ, त्यसको अघिल्लो दिन राष्ट्रिय सभा अध्यक्षको निर्वाचन पनि छ। बहुप्रचर्चित यी दुवै तालिका अगाडि एकीकृत समाजवादीको संसद दलको बैठकमा सोमबार भाँड भैलो अवस्था देखिएको हो। सांसदहरूले व्यापक छलफल नगरी हतारमा धोका दिइरहने प्रचण्ड सरकारमा सहभागी भएको शीर्ष नेताहरूले आफू खुसी
मन्त्रीको नाम पठाएको भन्दै व्यापक असन्तुष्टि जनाएका थिए। अधिकांश सांसदहरूले पार्टीले राखेका शर्तहरूमा प्रचण्डले लिखित सहमति नगरेसम्म विश्वासको मत दिन नहुने र राष्ट्रिय सभा अध्यक्षमा समर्थन पनि गर्न नहुने माग उनीहरूको थियो। चोरा खन्तीहरूलाई कुर्ची चाहियो भनेर सिधै भने पनि हुन्छ नि भन्ने कुरो मेरो। ल अर्को समाचारतिर लागौँ। एसबीआई ब्याङ्कलाई गोप्य राजनीतिक चन्दाका बारेमा जानकारी दिन अदालतको आदेश भन्ने समाचार पनि छ। भारतको सर्वोच्च अदालतले स्टेट ब्याङ्क अफ इन्डिया एसबीआई ब्याङ्कको इलेक्ट्रोल बोर्डसँग सम्बन्धित जानकारी दिने समय सीमा बढाउने माग खारेज गरेको छ। इलेक्ट्रोल बोर्डको जानकारी सार्वजनिक गर्न एसबीआई ब्याङ्कले जुन 30 सम्मको समय माग गरेको थियो। यसअघि गत महिना भारतको सर्वोच्च अदालतले 5 जना न्यायाधीशको इजलासले इलेक्ट्रोल बोन्डलाई असंवैधानिक भन्दै रद्द गरेको थियो। एसबीआई ब्याङ्क इलेक्ट्रोल बोन्ड बिक्री गर्ने एक मात्रै अधिकृत ब्याङ्क हो। सर्वोच्च अदालतले ब्याङ्कलाई सन् 2024 मार्च 12 2019 अहिलेसम्म खरिद भएको इलेक्ट्रोन बोन्डको जानकारी निर्वाचन आयोगलाई दिन आदेश दिएको थियो भनेर यो भारतको समाचार थियो। मैले यसलाई पनि बिचमा पढ्दै गर्दा जोडे ब्याक टु ब्याक मेसेज आएको थियो। अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री तातेसँगै सामूहिक लगानी कोषका सञ्चालक उत्साहित, सेयर बजारमा लगानी बढाउन थाले भन्ने खबर पनि विशालले देखेको छ। सेयर कर्जाको जोखिमबाट घटाएर पुँजीगत लाभकरमा सहुलियत दिए बजार निकै माथि जाने विश्लेषण गरिएको छ। विगत लामो समयदेखि घट्दो अवस्थामा रहेको नेपाली पुँजी बजार सुधारिने सङ्केत देखिन थालेको छ। नयाँ सत्ता समीकरणसँगै अर्थमन्त्री फेरबदलले बजार उकासिने सम्भावना बढ्दै गएको छ। अर्थमन्त्री वर्षमान पुनको आगमनसँगै सेयर बजार क्रमशः सुधार देखिन थालेको छ। अर्थमन्त्री पुनले सेयर बजारसँग सम्बद्ध प्रमुख 3 सरकारी निकायसँग बजार समस्या 3 समाधान र त्यस क्षेत्रको विकासका लागि गर्नुपर्ने कामहरूको विषयमा 7 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। नेपाल धितपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सिडिएससी एन्ड क्लियरिङ लिमिटेडलाई अर्थमन्त्री पुनले सरकारवालाहरूसँगको समेत छलफल गरी कार्ययोजना पेश गर्न निर्देशन दिएका हुन्। पुँजी बजारमा संस्थागत लगानीकर्ता र सामूहिक लगानी कोष तथा म्युचुअल फन्डहरूको ठूलो लगानी तथा भूमिका हुन्छ। बजारमा यस्ता लगानीकर्ताहरूले लगानीको दायरा गडबड गर्ने बित्तिकै पुँजी बजारमा उतार चढाव आउन सक्ने सम्भावना पनि हुन्छ। मर्चेन्ट ब्याङ्करहरूले सञ्चालन ल्याएका 43 म्युचुअल फन्डहरूको सेयर बजारमा 29.5 अर्ब रुपियाँ लगानी छ। पछिल्लो समय म्युचुअल फन्डहरूले बजारमा सुधार देखिन थालेसँगै लगानी पनि बढाउँदै लगेका छन्। बजारको अवस्था हेरेर संस्थागत लगानीकर्ता र सामूहिक लगानीकर्ता लगानी कोषहरूले लगानी थपघट गर्ने गरेका छन्। अर्थमन्त्री पुनले सरकारहरूसँग समेत छलफल गरी पुँजी बजारका समस्या र 3 समाधान र विकासका लागि सुझावहरू पेश गर्न भनेसँगै मर्चेन्ट ब्याङ्करहरू पनि सुझाव पेश गर्ने तयारीमा छन्। समग्र पुँजी बजार सुधारका लागि चाल्नुपर्ने कदम र म्युचुअल फन्डहरूको अवस्थालाई समेत सुधार्न मर्चेन्ट ब्याङ्कर सङ्घले भोलि छलफल समेत गर्दैछ। मर्चेन्ट ब्याङ्कर सङ्घका अध्यक्ष तथा सनराइज क्यापिटल लिमिटेडका सिइओ विजयलाल श्रेष्ठले सेयर बजारमा म्युचुअल फन्डहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्ने सुझाव पेश गर्ने बताएका छन्। पछिल्लो समय सेयर बजारमा म्युचुअल फन्डहरूको इकाइको अवस्था खस्किँदै गइरहेको छ। सरसारलाई बिक्री गरेको फन्डले सोचे जस्तो नाफा कमाउन सकिरहेको छैन। यसकारण केही म्युचुअल फन्डहरूलाई इकाइ फन्डहरू इकाइ धनीलाई लाभ दिन सक्ने अवस्थामा छैनन्। उनले भनेका छन् म्युचुअल फन्डहरूको पोर्टफोलियो बढाउन र इकाइ धनीलाई समेत लाभ प्राप्त हुने गरी बजार सुधार्न आवश्यक छ। ल सामूहिक लगानीकर्ताहरूको पनि बिस्तारै भोइस सुन्न थाल्यो। अब धेरै लामो छ हेर्नुहोस्। अब यसमा मर्चेन्ट ब्याङ्कर सङ्घका सचिव तथा नवील इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडका सिइओ मनिष नारायण जोशीले पनि अहिलेको समयमा पुँजी बजारको लगानीका लागि उचित हुन सक्ने बताए। ल सबजना पोजिटिभ छन्, बस क्लब हाउसका एकजना गट्ठाघरी काका मात्रै नेगेटिभ छन्, अरू बाँकी सब फिनिस। जापानको आर्थिक मन्दीको खतराबाट बाहिर बन्यो विश्वको 4 ठुलो अर्थतन्त्र भनेर यो जापानको खबर छ। जापान आर्थिक मन्दीको दुष्चक्रबाट बाहिर निक्लिएको छ। 4 त्रैमासमा अर्थतन्त्रमा वार्षिक 0.40% वृद्धि देखिएसँगै जापानले आर्थिक मन्दीको खतरालाई टारेको हो। यो वृद्धि 0.40% संकुचन आउने सुरुवाती आकलनभन्दा राम्रो हो। यद्यपि यो वृद्धि अर्थशास्त्रीहरूले गरेको 1.1% वृद्धिको प्रक्षेपणभन्दा पनि कमै हो भनेर भनियो। जापान चाहिँ अब यो मन्दीबाट बाहिर निस्को र देश विश्वको 4 ठुलो अर्थतन्त्र बन्यो भन्ने कुराहरू थियो। अब लागौँ, यी नै थिए विशालका खबरहरू। विशाल खबरहरू मैले पढेर सकेँ। अब नेपाली पैसाका खबरहरूतर्फ लागौँ। शेर्पा समुदाय भन्छ माघ 27 नै मनाइसकेको ग्याल्पो ल्होसारको विदा सरकारले आज दियो भनेर भन्नुभएको छ। हेर दुर्दशा, शेर्पा समुदायका लागि सङ्घ संस्थाहरूले ग्याल्पो ल्होसार आज सोमबार
फागुन 28 गते नभई माघ 27 गते नै मनाइसकेका बताएका छन्। नेपाल शेर्पा संघ जिल्ला कार्यसमिति अन्य तीन संस्थाले ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै महायानी बौद्ध मार्गीहरूको भोट चन्द्र पात्रो दाथोका आधारमा ज्ञापन अनुसार माघ 27 गते नै परेको जानकारी गराइएको छ। यति भयो कुरो बुझियो। एक वर्ष अघि र अहिले अर्थतन्त्र बाह्य क्षेत्र सुध्रियो आन्तरिक शिथिलता कायमै भनेर नेपाली पैसाले यो पनि समाचार बनाएको छ। कोभिड 19 महामारी रुस युक्रेन युद्ध तनाव आर्थिक राजनीतिक लगायतका कारणले शिथिल बन्दै पुगेको मुलुकको अर्थतन्त्र बिस्तारै तङ्ग्रिने क्रममा छ। दुई वर्ष अघि करिब धराशायकै अवस्थामा पुगेको अर्थतन्त्रको बाह्य क्षेत्र अहिले आएर सम्हालिएको रूपमा सहज लयमा छ। तर सार्वजनिक वित्तका सूचकहरू अहिले पनि सकारात्मक छैनन्। न्यून राजस्व असुली, कमजोर पुँजीगत खर्च, बढ्दो चालु खर्च, वर्षेनी बढिरहेको सार्वजनिक ऋण र त्यसको सामा ब्याजको दायित्व लगायतका समस्याहरू जिउका हात्तियौँ छन्। पुँजी निर्माण र आन्तरिक उत्पादनका क्षेत्रमा लगानी हुन नसक्दा कुल ग्राहस्थ उत्पादन जिडिपी वृद्धि दर लक्ष्य अङ्कभन्दा निकै तल छ। बेरोजगारी र युवा पलायनको समस्या हाल हल हुन सकेको छैन। बैंक र वित्तीय संस्थामा तरलता सहज भए तापनि ब्याजदर घट्दो क्रममा रहे पनि कर्जाको माग भने बढ्न सकेको छैन। बढ्दो मुद्रास्फीति र घट्दो बजार मागले उपभोक्ता बजार चलायमान बन्न सकेको छैन। ठुलो लगानी रहेको घर जग्गा र पुँजी बजार क्षेत्रमा पनि उल्लेख्य चमक छैन। यसै सन्दर्भमा पछिल्लो एक वर्ष अवधिको मुलुकको आर्थिक तथा वित्तीय सूचकमा देखिएका परिवर्तनलाई राजस्वले तुलनात्मक समीक्षा गरेको छ भनेर बाह्य क्षेत्र चालु खाता एवं सुधारान्तर स्थिति विप्रेषण आप्रवाह वैदेशिक व्यापार सरकारी वित्त मुद्रास्फीति सेवा क्षेत्र विनिमय दर ब्याज दर भनेर यो राष्ट्रिय समाचार समितिलाई आधार मानेर यो समाचार लेखिएको छ। यो मुद्रास्फीति चाहिँ घट्दो क्रममा रहेको छ, यहाँ चाहिँ बढ्दो क्रममा भनिएको छ। यो चाहिँ के हो एकचोटि हेर्नु होला। अर्को समाचार त्यो लाग्यो महासङ्घको पहलमा 10 अर्बको लगानी कम्पनी स्थापना हुने, सबै व्यवसायले लगानी गर्न सक्ने भन्ने खबर रहेछ। नेपाल उद्योग वाणिज्य महासङ्घको पहलमा नेपालभरका उद्यमी व्यवसायीहरूको सहभागितामा लगानी कम्पनी स्थापना हुने भएको छ। महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बिरगंज उद्योग वाणिज्य संघको वार्षिक साधारण सभामा उक्त जानकारी दिएका हुन्। अध्यक्ष ढकालका अनुसार उक्त कम्पनीमा देशैभरका सरसाणको एवं व्यवसायले लगानी गर्न सक्ने र उक्त रकम विभिन्न परियोजनामा लगानी गरिनेछ। कम्पनीको अधिकृत पुँजी 10 अर्ब रुपियाँ हुनेछ। यसमा महासङ्घका सदस्य बाहेकका व्यवसायले पनि लगानी गर्न सक्ने अध्यक्ष ढकालले बताएका छन्। कार्यक्रममा अध्यक्ष ढकालले मुलुक अर्थतन्त्रको सुधारका लागि पहल गरिरहेको पनि बताएका छन्। राजनीतिक दलहरूको आर्थिक विषयमा एकै एजेन्डा हुन नसक्दा समन्वय र सुधार नभएको बताउँदै अध्यक्ष ढकालले महासङ्घको अन्तिम साता आयोजना हुने वार्षिक साधारण सभामा सबै दलहरूले एकीकृत खोजिने पनि जानकारी गराए भनेर अब 10 अर्बको लगानी कम्पनी स्थापना हुने भन्ने शीर्षकको समाचार छ। अर्को खबर लाग्यो नेपालमा सहायता बढाउन विश्व ब्याङ्कसँग अर्थमन्त्रीको आग्रह भन्ने कुरा छ। विश्व ब्याङ्क नेपाल मालदिव्स र श्रीलङ्का हेर्ने त्रिदेशीय निर्देशक फारिस हदाद जार्बोसले आज अर्थमन्त्री वर्षमान पुनसँग भेट गरेका छन्। अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री पुनले नेपालमा विश्व ब्याङ्कको आर्थिक तथा प्राविधिक सहायता बढाउन उनीसँग आग्रह गरेका छन्। अर्थमन्त्री पुनले अर्थतन्त्र अझै केही दबावमा रहेकोले नेपाललाई प्राथमिकतामा राख्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ भनेर यो खबर थियो। अमिर खानदेखि कैटरीना कैफ र सचिन तेन्दुलकरसम्म भारतको आइपिओ बुमबाट शीर्ष सेलिब्रिटीहरू मालामाल भनेर यो खबर छ। यी हुन् भारतीय सेलिब्रिटीहरूले सबैभन्दा धेरै नाफा कमाएका कम्पनी भनिएको छ। द्रोणाचार्य इरियल इनोभेसन, अमिर खान र रणबीर कपुर, त्यस्तै आजाद इन्जिनियरिङबाट सचिन तेन्दुलकर, नायका भन्ने कम्पनीबाट आलिया भट्ट र कटरीना कैफ, मामा अर्थ भन्ने कम्पनीबाट शिल्पा सेट्टी, पानोरमा स्टुडियोज इन्टरनेसनल भन्नेबाट अजय देवगन भनेर यहाँ भनिएको छ। बाँकी समाचारहरू नेपाली पैसामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। कसिएका ब्याजदर घट्दा समेत किन विस्तार हुन सकेन घर कर्जा भनेर यो घर कर्जाको विषयमा पनि समाचार बनेको छ, यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को समाचार छ, 2200 एरियाको बलियो अवरोधलाई ब्रेक गरेमा मार्केट कतिसम्म पुग्ला भनेर समाचार पनि नेपाली पैसाले बनाएको छ। यसअघि पटक पटक बजार 2200 मनोवैज्ञानिक बिन्दुबाट तल झर्यो। सूचक अघिल्लो असार यता 4 पटकसम्म 2200 एरियालाई छोएर तल फर्किएको छ। 2079 असार यता 1800देखि 2200 एरिया घुमिरहेको नेप्से अब भने सकारात्मक सङ्केत देखिएको छ। नेप्सेले बिस्तारै 2200 पार गर्न सक्ने आधारहरू देखिएका छन्। नयाँ सरकार गठन गरेको खबरले नेप्से गत सोमबार 117 अङ्कले बढेको थियो, त्यसको भोलिपल्ट भने 70 अङ्क करेक्सन आयो। त्यसपछिका दिन भने बजार लगातार बढेर इन्डेक्स 2052 बिन्दुमा बन्द भएको छ। यसले पनि बजारप्रति लगानीकर्ताको मनोबल बढेको बुझ्न सकिने जानकारहरूको भनाइ छ।
यसै गरी बढ्ने र 2200 देखि 2270 को एरियालाई ब्रेक गर्ने हो भने मार्केटमा ठूलो वृद्धि देखिनेछ प्राविधिक विश्लेषण हेर्दा सपोर्ट र अवरोधलाई पनि हेरिन्छ यदि पुरानो अवरोध भोलुमका साथ ब्रेक हुने हो भने मार्केटले अब नयाँ रेजिस्टेन्स बनाउन सक्छ प्राविधिक विश्लेषण गर्दा धेरै प्रयोग गरिने बोलिन्जर ब्यान्डले मार्केट बढ्ने इन्डिकेट गरेको छ भने नेप्से सूचक मिडिल ब्यान्ड भन्दा माथि बन्द भएको छ यसले अब अपर ब्यान्ड सम्म छुन सक्ने विश्लेषकहरुको भनाई छ जुन 2108 को एरियामा छ यसैगरी एमएसडी लाइनले पनि सिग्नल लाइनलाई क्रस गरेर माथि बढेको देखिन्छ हिस्टोग्रामहरु पनि पोजिटिभ छन् आरएसआई पनि 30 बिन्दुबाट बढेर 52 को बिन्दुमा पुगेको छ यसले पनि बजार सकारात्मक बाटो समात्ने देखिन्छ शेयर बजारका जानकारता प्राविधिक विश्लेषक देव गुरगाई भन्छन् बजार बिस्तारै सुधार हुँदै जाने देखिएको बताउँछन् उनले भने 1800 बाट बढेर 2000 बिन्दुमा माथि पुगेको छ 2200 को अवरोध ब्रेक गर्न गरेर पछि बजार माथि जान्छ तर पहिलाको जस्तै वात्तै बजार भने बढ्दैन जस्तो देखिन्छ स्वस्थ गतिमा बढ्दै गयो भने 2500-2600 सम्म पुग्न सक्छ तर यसलाई अर्थतन्त्रले बलियो सपोर्ट गर्नुपर्छ अर्थतन्त्रले सपोर्ट गरेन भने राम्रो हुँदैन यसका साथै लगानीकर्तालाई सरकारप्रति विश्वास पनि हुनुपर्छ अहिले लगानीकर्ताले आँखा चिम्बेर लगानी गर्ने पनि अवस्था छैन नयाँ अर्थमन्त्री नियुक्तिको खबरले शेयर बजारमा राम्रो वृद्धि देखिएको थियो अहिले पनि बजार सुस्त गतिमा बढिरहेको छ टेक्निकल इन्डिकेटरहरूले पनि राम्रो संकेत देखाएका छन् शेयर दितो कर्जा लिनेहरू पनि बढेका छन् बैंकमा अधिक तरलताका कारण राष्ट्र बैंकले बजारबाट पैसा झिकी पनि रहेको छ बजार ब्याज दर पनि पछिल्ला समय घट्दै गइरहेको छ तर निक्षेपको ब्याज घटे पनि कर्जाको ब्याज दर नघट्दा बजारमा सोचे जस्तो वृद्धि नदेखिएको जानकारहरूको भनाइ छ निक्षेपको ब्याज घटे जस्तै कर्जाको ब्याज पनि घटेको छैन यसले गर्दा लगानीकर्ताहरूको बैंकबाट सस्तो दरमा शेयर दितो कर्जा लिन सकेका छैनन् यद्यपि यो अवस्था सधैँ नरहने बजारका जानकारको भनाइ छ भन्ने कुरा यो समाचारमा थियो 16% को कर्जा 11% मा आइसक्यो घटे छैन भन्छन् के भने मैले बुझ्न सकेका छैन लागौँ अर्को खबरतर्फ यी दुई कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भन्ने खबर छ माउन्ट एनर्जी नेपाल र नेसनल लघुवित्तको लाभांश सुरक्षित गर्ने आज मङ्गलबार फागुन 29 गते अन्तिम दिन रहेको छ दुवै कम्पनीको साधारण सभा तथा सभा प्रयोजनका लागि बुधबार फागुन 30 गते बुक क्लोज गर्दैछन् तसर्थ यी दुई कम्पनीको लाभांश हात पार्न आजै सेयरधारी बन्नुपर्छ माउन्टेन इनर्जी नेपाल लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.78% नगद लाभांश वितरण गर्दैछ उक्त लाभांश पारित गर्न यस कम्पनीले चैत 13 गते साधारण सभा बोलाएको छ सभा अम्रपाली ब्याङ्कवेट भाटबोटिन काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ नेसनल लघुवित्तले भने गत वर्षको नाफाबाट 7.50% बोनस सेयर र कर प्रयोजन सहित 7.50% नगद गरी कुल 15% लाभांश वितरण गर्दैछ उक्त लाभांश पारित गर्न यस कम्पनीले चैत 16 गते साधारण सभा बोलाएको छ सभा धुलिखेल लज रिसोर्ट धुलिखेल काभ्रे पुलाञ्चोकमा बिहान 10:30 बजेदेखि सुरु हुनेछ भनेर माउन्टेन इनर्जी नेपाल र नेसनल लघुवित्तको बुक क्लोज भोलि र आज चाहिँ लाभांश प्राप्त गर्न सेयरधनी बनिसक्नु पर्नेछ भन्ने कुरा पढे अब लाग्यो अर्को खबरतर्फ रिडी पावरको हकपा सेयरमा आवेदन दिने म्याद कहिलेसम्म भन्ने खबर छ रिडी पावर कम्पनीले फागुन 18 गतेदेखि 50% हकपा सेयर बिक्री खुल्ला गरिरहेको छ कम्पनीले 1:0.50 77,44,506 किता हकपा सेयर बिक्री खुल्ला गरेको हो जस अनुसार यसले 100 अङ्कित मूल्यमा 77,44,50,600 रुपियाँ बराबरको हकपा सेयर निष्कासन गरेको छ यस हकपा सेयरका लागि कम्पनीले माघ 22 गते बुक क्लोज गरिसकेको छ यसका आधारमा माघ 21 गतेसम्म कायम सेयरधनीहरूले हकपतको दावी गर्न पाउनेछन् यसमा लगानीकर्ताले चैत 8 गतेसम्म आवेदन दिन सक्नेछन् यसमा बिक्री प्रबन्धकको काम मुक्तिनाथ क्यापिटलले गरेको छ भने रिडी पावरको हकपा सेयरमा मुक्तिनाथ क्यापिटल र कम्पनीको केन्द्रीय कार्यालयबाट आवेदन समेत लिन सकिनेछ भनेर यो कुराहरू जानकारी गराए अब यो नेपाली पैसाको अन्तिम लिस्टिङ गरेको खबर छ विन नेपाल लघुवित्तको साधारण सभा आज बस्दै सेयर दैनलाई छैन लाभांश भन्ने खबर पनि छ विन नेपाल लघुवित्तको वार्षिक साधारण सभा फागुन 29 गते मङ्गलबार बस्दैछ सभा होटल उग्रचण्डी बनेपामा दिउँसो 2 बजेदेखि सुरु हुनेछ यस कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन भनेर विन नेपाल लघुवित्तको कुरो थियो जसको बुक क्लोज कम्पनीले फागुन 4 गते गरिसकेको छ तसर्थ फागुन 3 गतेसम्म कायम सेयरधारीहरूले सभामा भाग लिन सक्नेछन् भन्ने कुरासँगै मैले नेपाली पैसाका समाचार पढेर सके
राष्ट्रिय सभा अध्यक्ष निर्वाचन आज दाहाल र शर्मा बीच प्रतिस्पर्धा भनेर सेतो पार्टीको समाचार छ। राष्ट्रिय सभा अध्यक्ष पदका लागि मंगलबार निर्वाचन हुँदैछ। संघीय संसद भवन नयाँ बारेश्वरमा मंगलबार बिहान 11 बजेर 9 मिनेटमा बस्ने राष्ट्रिय सभा बैठकले चुनावको प्रक्रिया अघि बढाउने छ, जसमा माओवादी केन्द्रका सत्ता गठबन्धनका उम्मेदवार नारायण दाहालले उम्मेदवारी दिएका छन्। उनको प्रस्तावकमा माओवादी सांसद गोपी बहादुर सार्की छन्। समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल, नेकपा एकीकृत समाजवादीका सांसद विदुराम भुषाल र जसपाका सांसद मोहम्मद खालिद छन् भन्ने कुरा आयो भने त्यसपछि राष्ट्रिय सभामा कहाँ छ नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले पनि उम्मेदवारी दर्ता गरेका छन्। शर्माको प्रस्तावक काङ्ग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना र समर्थक काङ्ग्रेसकै सांसद किरण बाबु श्रेष्ठ छन्। काङ्ग्रेसलाई राष्ट्रिय सभा लोकतान्त्रिक समाजवादी पार्टीले साथ दिएको छ। उम्मेदवार शर्माको समर्थकमा लोकसभा सांसद शेखर कुमार सिंह पनि छन्। राष्ट्रिय सभामा 18 सांसद सहित माओवादी सबैभन्दा ठुलो पार्टी छ। एमालेका 10, एकीकृत समाजवादीका 8 र जसपाका 3 सांसद छन्। उम्मेदवार शर्माको समर्थकमा लोकसभा सांसद शेख कुमार सिंह छन्। राष्ट्रिय सभामा काङ्ग्रेसका 16 र लोकसभाका 1 सांसद छन् भनेर 18, 10, 28 त यहीँ भइगयो। समाजवादीको 8, 16, 36, 39 त सत्तापक्षकै रहेछन्। लागौ सेतो पार्टीको अर्को खबर छ। मिटर ब्याज पिटिसँग सरकारले गरे 4 बुँदे सहमति, जाँचबुझ आयोग गठन गरिने भन्ने कुरा यो अघि मैले अनलाइन खबरबाट लिएको खबर थियो। सरकार टिकाउन एकै जिल्लाका 7 मन्त्री, यो व्यतिथि हो सुदूरपश्चिम सरकारको। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले एक हप्ताभित्र दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। उनले नागरिक उन्मुक्तिबाट थप 1 जनालाई मन्त्री नियुक्त गरेका हुन्। अल्पमतमा परेको सरकारलाई बहुमत पुर्याउन नागरिक उन्मुक्ति पार्टीका कैलालीबाट निर्वाचित 5 जनाले नै मन्त्री पड्काएका छन्। जिन्दगी अर्को समाचारतिर लागौ। गृह सचिवमा एक नारायण अर्याल भनेर अर्यालले खाए देश भन्ने पनि थियो, देखिस सुवेदी अर्यालको पावर भने जस्तो छ। गृह मन्त्रालयको गृह सचिवमा एक नारायण अर्याललाई सरुवा गर्ने निर्णय गरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उनलाई गृह सचिवमा सरुवा गर्ने निर्णय गरेको हो। उनी उपप्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेका थिए। यसअघि उनी श्रम मन्त्रालयमा थिए। गृह सचिव दिनेश भट्टराईलाई भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तानिएको छ भनेर भनियो। यिनै थिए सेतो पार्टीका खबरहरू। अब त्यसपछि म लाग्छु एउटा नीतिगत निरन्तरता सकारात्मक भन्ने शीर्षकको अभियान दैनिकको अनलाइन संस्करणको सम्पादकीयका केही अंशहरू। नयाँ अर्थमन्त्री वर्षमान पुनले निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शर्माको पालामा गर्न लागेको लगानी सम्मेलनलाई सफल बनाउन कूटनीतिक प्रतिनिधिहरूसँग भेटघाट गरी आग्रह गरेका छन्। सत्ता समीकरण परिवर्तन भएर नेपाली काङ्ग्रेसका महतले चलाएको अर्थमा माओवादीबाट पुन आएका छन्। यससँगै लगानी सम्मेलन हुन्छ कि हुँदैन भन्ने आशंका जन्मिएको थियो, किनभने विगतमा मन्त्री फेरिएपछि नीति र कार्यक्रम फेरिने गरेको थियो। तर अहिले पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको छ। नीति र कार्यक्रम कार्यान्वयनमा पनि उत्तिकै सक्रियता देखियो भने यसले सकारात्मक सन्देश प्रवाह गर्छ। पुनले लगानी सम्मेलनलाई सफल बनाउन प्रयास गरेको देखिन्छ। यस्तै निवर्तमान अर्थमन्त्रीले संसदमा पेश गरेको बजेटका प्राथमिकता तथा नीति र कार्यक्रमलाई पनि निरन्तरता दिइएको छ र संसदमा यसमा छलफल पनि भइरहेको छ। यद्यपि यसलाई फिर्ता लिन कानुनी अडचन देखिन्छ। नीति र कार्यक्रम नफेर्ने तर त्यसमा संशोधन गरेर पारित गर्ने तयारी सरकारको देखिन्छ। एउटै दलबाट अर्को मन्त्री व्यक्ति मन्त्री बन्दा समेत कार्यक्रम र प्राथमिकता फेरिने गरेको छ। अहिले सत्ता गठबन्धन नै परिवर्तन भए पनि निरन्तरता दिइएको छ। हेर्दा यो सामान्य लागे पनि निकै सकारात्मक काम हो। यसो त गृहमन्त्री रवि लामिछानेले पनि निवर्तमान मन्त्रीले अघि बढाएका कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। यस भनाई र काम गराई अन्य मन्त्रीबाट आएमा यसले लगानीकर्तामा निकै सकारात्मक सन्देश जाने र उत्साह आउने देखिन्छ। पर्यटन मन्त्री फेरिए पछि नीति र कार्यक्रम फेरिदा पनि कुनै पनि कार्यक्रम सफल भएका छैनन्। यसले यस्तो पुराना मन्त्रीको नीति र कार्यक्रमलाई निरन्तरता दिने र आवश्यकता अनुसार संशोधन मात्रै गर्ने नीतिले नीतिगत स्थिरता कायम गर्न मद्दत गर्दछ भनेर अहिलेका 2-4 मन्त्रीले चाहिँ पुरानै नीतिहरूलाई चाहिँ अवलम्बन गरेर सुधार गरेर लाने भन्ने कुरा सुन्दाखेरि चाहिँ नेपालको कल्चर हिजोको दिनमा नभएको कुरा पनि यसमा उल्लेख गरिएको छ। निजी क्षेत्रको सुझाव नमान्दा अर्थतन्त्र धराशायी भयो भनेर यो चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। यो वीरगञ्ज उद्योगवाणी सङ्घको साधारण सभामा बोलेको कुरा हो। महासङ्घको पहलमा लगानी कम्पनी भन्ने कुरा त पढिसक्यौँ भने नेपालमा सहायता बढाउन विश्व ब्याङ्कसँग आग्रह गरिएको कुरा अघि पनि पढेको थिएँ मैले। कारोबार दैनिकका केही हेडलाइनहरू पढेको हो। ऊर्जा मन्त्रालयको प्रगति विवरण सार्वजनिक भएको रहेछ। 85.44% प्रगति भएको दावी गरिएको रहेछ, जसमा बाजुराको जुगाडा केन्द्रबिन्दु भएर भूकम्प गएको रहेछ। यो पनि मैले अन्तिममा पढेँ। यिनै कुराहरू थियो कारोबार दैनिकमा। यसपछि कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिक के छ, आज अपलोड भइसकेको छ, 12 तारिक भइसकेको रहेछ।
रूस युक्रेन युद्ध नेपाललाई महँगो कम्तीमा 96 नेपाली सम्पर्क विहीन भनेर रूस युक्रेनको युद्धमा नेपालीको स्थिति छ जसमा घाइते र सम्पर्क विहीनको नाम पनि उल्लेख गरिएको छ हामीले रुसी विदेश मन्त्रीलाई त्यहाँ रहेका नेपालीको संख्या र अवस्था बारे जानकारी दिन भनेका थियौ तर विदेश मन्त्रीले क्षतिपूर्ति दिन बाहेक अन्य कुरा थप कुरा गर्नु भएन भनेर नारीकाजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री भनेर यो उहाँको भनाई पनि छापिएको छ अन्तर्वार्ता पनि रहेछ नारीकाजीको त्यस्तै मिटर ब्याज पीडित र सरकार विचार गर्दै सहमति भन्ने कुरा पनि लेखेको छ भने पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा ओहो बर्बाद थिएर बेजत सुन ल्याउने विभिन्न एरिया व्यवस्थापन गर्ने पुनका परराष्ट्र विज्ञ जीवन कुमार गुरुङ भनेर पनि भनिएको छ विमानस्थलबाट भरियाले ल्याएको सुन बाहिर निकालेपछि जीवन कुमारले भनेको ठाउँमा पुर्याउने गरेको प्रमाणहरू भेटिएका छन् भनेर भनियो अब किसानको छोरो हो र भैँसी तस्करी गर्ने उपराष्ट्रपतिको छोरो हो सुन तस्करी त गरिहाल्छ नि भनेर सामाजिक सञ्जालमा कुरीकुरी भनेको मैले हिजो देख्दै थिएँ बङ्गलादेशलाई 9 रुपियाँमा बिजुली भन्ने कुरा पनि कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ भने रुबिना छेत्रीकी आमा मलेसियामा शतक प्रहारपछि उनको सम्मानमा घुँडा टेकिन् भनेर यो पुरै उनको रुबिना छेत्रीको विषयमा पेज भरिने छ अब यसपछि लागौ भित्री पृष्ठहरूतर्फ हरेक दिन क्यालेन्डर हेरेर अर्थतन्त्र सुधार भन्ने विषयमा सम्पादकीय आएको छ भने वैश्विक डायलग र नयाँ गठबन्धन भन्ने विषयमा शुभशङ्कर कणेल पत्रकारको लेख छ पुरै पेजमा तमसुक गरेर सुन तस्करी भन्ने विषयमा सम्पादकलाई चिठी छ यो धेरैजनाले लेख्नु भएको छ सुन विषयमा उत्पादनलाई जोड्ने विकास मोडल भन्ने विषयमा पनि लेख छ गृहमन्त्रीलाई चुनौती र अवसर भन्ने त छँदैछ भने व्यवस्थाको मारमा बालबालिका भन्ने विषयमा विष्णु कुमारी लामिछानेले लेख लेख्नु भएको छ त्यसपछि हामी अर्थ वाणिज्यतिर लागौँ कहिले आउँछ पाइपलाइनबाट पेट्रोल भन्ने प्रश्न चिन्ह सहितको समाचार पनि छ पेट्रोलियम भण्डार निर्माणको काम 2024 मार्चसम्म भए पनि निर्माणमा आइओसीको ढिलासुस्ती भनिएको छ महासङ्घको अगुवाईमा 10 अर्बको कम्पनी स्थापना गरिँदै लगानी सम्मेलन अघि अर्थतन्त्रका अवरोध हटाउनु माग भनेर यो हिजो भएको कुरा मैले अघि पनि पढेर सकेँ अन्त शुल्क फिर्ता नपाउँदा जिआई वायर निकासीमा अवरोध भन्ने विषयको समाचार पनि अर्थ वाणिज्य शीर्षकमा छ भने खेलकुदमा तिलोत्तमा अन्तर्राष्ट्रिय क्रिकेट मैदानको विषयमा समाचार बनेको छ भने चर्च वाइज नयाँ च्याम्पियन भएको कुरा यो झापा गोल्ड कपको कुरो सँगै कान्तिपुर दैनिक मैले सरसर्ती हेडलाइन पढेर सकेँ क्लिकमाण्डुतिर लाग्छु क्लिकमाण्डुका केही समाचार पढ्नुभन्दा अगाडि एकचोटि